गुड मर्निङ है दर्शकहरू सबैजनालाई। अनि अहिले बिहानको 7 बज्यो, अब मेरो पनि श्रीमान अफिस जाने बेला भयो र अब खाजा ब्रेकफास्टको लागि रेडी गर्नुपर्छ र अब म किचनमा जाँदैछु। अहिले बिहानको 7 बज्यो, अब ब्रेकफास्टको लागि रेडी गर्नुपर्ने भयो। नमस्कार, म मन्जु लामा, नेपाली मन्जु किचनबाट आज तपाईँहरूलाई म आज गुड मर्निङ हो, आज बिहानको समयमा मैले यो भिडियो गर्दैछु र आज म यो बिहानको यो ब्रेकफास्ट बनाउनुलाई चाहिँ रोटी पोल्दैछु, सुक्खा रोटी म खान्छु, अङ्कल त खानुहुन्न, मेरो श्रीमान खानुहुन्न रोटी त्यति, उसलाई चाहिँ भुटेको भात बनाइदिन्छु, फ्राई राइस भनिदिन्छु। अनि म चाहिँ सुक्खा रोटी बनाएर यो पालकीको साग, हिजो मैले पालङ साग भन्छ यो 1 पावा किनेको थिएँ, यो चाहिँ 50 रुपियाँ 1 पावाको, 200 रुपियाँ केजी, तर राम्रो हो भिटामिनको लागि, सब्जी त अहिले महँगै छ जहीतै, र अब यसलाई म यसमा अलिकति यो मटर मिलाएर भुटेर रोटीसित उ गर्दछु र यसलाई यस प्रकारले उ गर्दैछु। केलाउँदाखेरि चाहिँ म यसको पहिला यो यसलाई यसरी काटेर फ्याँक्छु अनि यसलाई एक एकवटा गर्दै यसरी यो अब कुहिएकोहरू फ्याँक्छु, एक एकवटा गर्दै यसरी उ गर्नेछु, कुहिएकोलाई चाहिँ फ्याँक्दै एक एकवटा गर्दै यसरी केलाउनेछु। हेर्नुहोस् यो ठिकै छ, अनि यसलाई म यसरी यस प्रकारले काट्छु। तपाईँहरूले जसरी काट्दा पनि हुन्छ, यो साग त यो पाक्नु पनि छिटै पाक्छ, यो यसलाई त्यति उगो टाइम पर्दैन, छिटो हुन्छ यो, त्यसले गर्दा चाहिँ बिहान चाहिँ अब ब्रेकफास्टको लागि अलिक हतारै हुन्छ, सबैजनै ड्युटी जाने, मेरो त श्रीमान पनि, बुहारी पनि, छोरा पनि सबै ड्युटी जान्छ, नाति पनि स्कुल जान्छ, त्यसले गर्दा चाहिँ यसरी काट्छु म चाहिँ यो, यसलाई चाहिँ म यो प्रकारले केलाउँछु। अब आफ्नो आफ्नो तरिका हुन्छ केलाउने त। ल अब म यो भुटेको भात बनाउँदैछु, पहिला चाहिँ यो भुटेको भातमा यो एउटा सुकेको खोर्सानी हाल्दैछु, यो
अलिकति मात्रै पानी सुकाउँछु मटर पाकुन्जेल र उयो दुई तिन मिनट भयो यी मटर पनि पाक्यो यतिको ग्रेभी जस्तो बस्यो म चाहिँ यस्तै राख्छु मलाई चाहिँ यस्तै मनपर्छ रोटीसित ड्राई गरेर एकदम फ्राई गरेर खाँदा पनि हुन्छ है अब यो मेरो पाक